सम्माननीय अध्यक्ष महोदय, माननीय सदस्यज्यूहरू, आर्थिक वर्ष 2077-78 को विनियोजन विधेयकमाथिको छलफलको क्रममा खानेपानी मन्त्रालय अन्तर्गतको विनियोजन सम्बन्धमा आफ्नो धारणासहित महत्त्वपूर्ण सल्लाह, सुझाव तथा परामर्श दिनुहुने सम्पूर्ण माननीय ज्यूहरूमा हार्दिक धन्यवाद दिन चाहन्छु। नेपालको संविधानले खानेपानी तथा सरसफाई सेवामा पहुँचको हक र स्वच्छ वातावरणमा बाँच्न पाउने हकलाई मौलिक हकको रूपमा अंगीकार गरेको कुरा विदितै छ। संविधानको मर्म अनुसार आम नागरिकलाई भरपर्दो र सुरक्षित खानेपानी तथा सरसफाई सेवा उपलब्ध गराउन एवं यस क्षेत्रलाई प्रभावकारी रूपमा नियमन गर्न तयार गरिएको खानेपानी तथा सरसफाई विधेयक सम्मानित सदनमा छलफलको क्रममा रहेको छ र यसै अधिवेशनबाट उक्त विधेयक पारित हुनेछ भन्ने विश्वास समेत व्यक्त गर्दछु। नेपाल सरकारले तय गरेको 15औं योजना अवधिभित्र सबै जनसङ्ख्यामा खानेपानीको पहुँच पुर्याउने लक्ष्य रहेको सन्दर्भमा आगामी आर्थिक वर्षको अन्त्यसम्म करिब 94% जनतालाई आधारभूत स्तरको खानेपानी सेवामा पहुँच पुर्याउने गरी यस क्षेत्रमा बजेट विनियोजन भएको छ भने 32% जनसङ्ख्यामा मध्यम तथा उच्च स्तरको खानेपानी सेवाको पहुँच पुर्याउने लक्ष्यसहित आवश्यक बजेट विनियोजन गरी सोही अनुसार कार्यक्रम कार्यान्वयन गर्ने व्यवस्था मिलाइएको बेहोरा निवेदन गर्न चाहन्छु। सबै घरधुरीमा यस घरायासी शौचालय तथा घर नभएकाहरूको हकमा सामुदायिक तथा सार्वजनिक शौचालयको पहुँच सुनिश्चित गरी सरसफाइतर्फ नेपाल दक्षिण एसियामै पहिलो खुला दिशामुक्त राष्ट्र घोषणा भएको र सबै जनतामा आधारभूत स्तरको सरसफाई सेवा उपलब्ध भएको छ, जसको निरन्तरताका लागि स्थानीय तहहरू निरन्तर रूपमा लागिरहेको अवस्था छ। तीनै तहको सरकारको समन्वयनमा सरसफाइको दिगोपनको लागि पूर्ण सरसफाई उन्मुख कार्यक्रम सञ्चालन गर्ने योजना अघि बनाएको छ। प्रदेश सरकार र स्थानीय तहले कार्यान्वयन गर्ने योजना तथा कार्यक्रमहरूसँग दोहोरोपना नहुने गरी नेपाल सरकार मन्त्री परिषदको बैठक मिति 2076-10 गतेको निर्णय अनुसार भौगोलिक विकटतालाई समेत मध्यनजर गरी तराई क्षेत्रमा 15,000, पहाडी क्षेत्रमा 5,000 र हिमाली क्षेत्रमा 1,000 भन्दा बढी जनसङ्ख्यालाई खानेपानी सेवा पुर्याउने आयोजनाहरू यस मन्त्रालय अन्तर्गत कार्यान्वयन गर्ने र सोभन्दा साना प्रकृतिका आयोजनाहरू सम्बन्धित प्रदेश सरकार तथा स्थानीय तह मार्फत कार्यान्वयन गर्ने व्यवस्था मिलाइएको छ। सङ्घ, प्रदेश र स्थानीय तहको क्षेत्र अधिकारको विषयमा सम्मानित सदनमा विचाराधीन खानेपानी तथा सरसफाई विधेयकले गरेको व्यवस्थाले कार्यान्वयनमा सहजता ल्याउने अपेक्षा गरिएको छ। विगतदेखिका अधुरा आयोजनाहरूको सङ्ख्या धेरै रहेको तर वार्षिक बजेट विनियोजन न्यून रहने भएकोले क्रमागत आयोजनाहरूलाई आगामी आर्थिक वर्षमा पनि निरन्तरता दिएको छ, जसका कारण माननीय ज्यूहरूले अपेक्षा अनुरूपको नयाँ आयोजनाहरू धेरै प्रस्तावित नभए तापनि सकभर खानेपानीको चरम अभाव रहेको स्थानहरूलाई प्राथमिकता दिई क्षेत्रीय सन्तुलन समेत मिलाइएको छ। खानेपानीको चरम अभाव रहेका सुक्खा क्षेत्रहरूमा लक्षित जलवायु अनुकूलित बृहत खानेपानी आयोजना अन्तर्गत आगामी आर्थिक वर्षमा कार्यान्वयन हुने 30 जिल्लाका बहुवर्षीय आयोजनाहरूमध्ये मल्टी स्टेज पम्पिङ गर्नुपर्ने खालका यासोक, परकवास, हर्रे, तुनिबोटे, चौरीखोला, ढोकाडाँडा, दरौदी गोर्खा, तानसेन कालीगण्डकी र विजेश्वरी चौरजहारी खानेपानी आयोजनाहरू सम्पन्न भई 1,20,000 जनसङ्ख्यालाई स्वच्छ खानेपानी उपलब्ध गराउनेछ। नयाँ कार्यक्रम अन्तर्गत आवश्यक र मागको आधारमा जिल्ला सदरमुकामहरू, स्थानीय तहका प्रशासनिक केन्द्रहरू, पहाडी तथा दुर्गम क्षेत्रमा अवस्थित बजारहरूमा लक्षित आयोजनाहरू आगामी 3 वर्षभित्र सम्पन्न गर्ने गरी केन्द्रीय खानेपानी आयोजना अन्तर्गत कार्यान्वयन गर्न ठूला आयोजनाहरूको आवश्यकता अध्ययन सम्भाव्य आयोजनाको आयोजना बैंक तयार गरी क्रमशः कार्यान्वयन गर्दै लगिनेछ। आगामी आर्थिक वर्षदेखि नै बहुवर्षीय ठेक्कामा जाने गरी मङ्गलसेन, चौरजराई, सिमीकोट, गमगढी, महाबु, मन्थली, गौर, राजविराज, सिराहा, तुमलिङ तार,
माङसेबुङ लगायतका 40 जिल्लाका ठूला खानेपानी आयोजनाहरू सञ्चालन गर्ने व्यवस्था गरिएको छ। यसैगरी नयाँ कार्यक्रम अन्तर्गत प्रादेशिक राजधानीहरू लगायत मध्यम तथा ठूला शहरहरूमा 24 घण्टा नियमित रूपमा स्वच्छ खानेपानी आपूर्तिका व्यवस्था मिलाउन र ढलहरूबाट उत्सर्जित फोहोर पानीलाई प्रशोधन गरी प्रशोधन पश्चात मात्र विसर्जन गर्ने सुनिश्चितता गर्न एकीकृत खानेपानी तथा ढल व्यवस्थापन आयोजना अन्तर्गत प्रदेशका राजधानीहरू लगायत 14वटा मध्यम तथा ठूला शहरहरू हेटौडा, भरतपुर, जनकपुर, वीरगञ्ज, धरान, धनगढी, नेपालगञ्ज, लुम्बिनी सांस्कृतिक नगरपालिका, सुर्खेत, बुटवल, पोखरा, विराटनगर, बिर्तामोड र दमकका सम्भाव्यता अध्ययन गरी आगामी आर्थिक वर्षभित्र उपयुक्त 5वटा आयोजनाहरूको विस्तृत अध्ययन गरिनेछ। नेपाल खानेपानी संस्थान मार्फत पोखरा नगरपालिका अन्तर्गतका पोखराको खानेपानी शुद्धिकरण गरी सुधार विस्तार कार्यलाई तीव्रता दिइएका साथै बुटोलको खानेपानी प्रणालीमा स्रोत थप गरी भरपर्दो र सुरक्षित खानेपानीको प्रबन्ध मिलाउने कार्य अगाडि बढाइएको छ। विशेष गरी तराई मधेसमा जनसङ्ख्या वृद्धिको चाप, भूमिगत जल सतहको घट्दो क्रम र विद्यमान आर्सेनिक प्रदूषणले उत्पन्न समस्यालाई दिगो रूपमा समाधान गर्न महाकाली, कर्णाली, कोशी जस्ता ठूला नदीहरूमा आधारित थोक वितरण प्रणालीबाट कञ्चनपुर, कैलाली, बर्दिया, सप्तरी, सुनसरी, मोरङ लगायतका जिल्लामा खानेपानी सेवा प्रदान गर्ने आयोजनाहरूको पहिचान गरी सम्भाव्यता अध्ययन गरिनेछ र सम्भाव्य आयोजनाहरूको क्रमिक रूपमा कार्यान्वयन गरिनेछ। साथै ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय अन्तर्गतको समन्वयनमा भेरी बबई डाइभर्सनबाट कोलपुर र नेपालगञ्ज, सुनकोशी मरिन डाइभर्सनबाट प्रदेश नम्बर 2 का सिराहा, बारा, रौतहट, सर्लाही, महोत्तरी जिल्ला लगायतका जिल्लामा पानी प्राप्त गरी तराई मधेस क्षेत्रमा स्वच्छ र दिगो खानेपानीको सुविधा उपलब्ध गराउन आयोजना सञ्चालन गरिनेछ। तराई मधेसमा व्याप्त आर्सेनिक समस्यालाई समाधान गर्न हाल प्रदेशतर्फबाट कार्यान्वयन भइरहेका तराई मधेस खानेपानी आयोजनालाई सम्पन्न गर्न आवश्यक बजेटको व्यवस्था मिलाइनेछ। खानेपानी सेवाको पहुँच नपुगेको बस्ती पहिचान गरी देशभरिका सबै नागरिकलाई खानेपानी सेवा उपलब्ध गराउन भूसंरचना प्रणालीमा आधारित तथ्याङ्क सङ्कलन गरी सबै स्थानीय तहको खानेपानी सरसफाई तथा स्वच्छता कार्य योजना वास प्लान तयार गरिनेछ। यसको आधारमा प्रादेशिक र राष्ट्रिय खानेपानी सरसफाई तथा स्वच्छता कार्ययोजना समेत तयार गरी सोही आधारमा आगामी आर्थिक वर्षमा बजेट विनियोजन तथा कार्यक्रम सञ्चालन गर्ने व्यवस्था मिलाइने बेहोरा म सम्मानित सभालाई जानकारी गराउन चाहन्छु। तीनै तहको सरकारको समन्वयन र सहकार्यमा विकास साझेदार तथा संस्थाहरूको समेत सहयोग लिई कोभिड-19 को रोकथाम तथा नियन्त्रण गर्न तोकिएका होल्डिङ सेन्टर, क्वारेन्टाइन, आइसोलेसन सेन्टर लगायतका स्थानहरूमा आवश्यकता अनुसार शौचालय, पिउने पानी साथै साबुन पानीले हात धुने व्यवस्था मिलाइनेछ। खानेपानी आपूर्ति गर्ने विभिन्न सेवा प्रदायकहरू मार्फत कोभिड-19 को महामारीको बावजुद पनि आपूर्ति व्यवस्थालाई सहज र सर्वसुलभ तुल्याउन अधिकतम प्रयास गरिएको छ। साथै हाम्रो सामु सन्निकट रहेको मनसुनको समयमा बाढी पहिरो जन्य जोखिमबाट उत्पन्न विपदको सामना गर्न सबै सरकारवालाहरूसँग आवश्यक क्षेत्रगत समन्वयन गरी स्वच्छ खानेपानीको आपूर्ति गराउन तीनै तहको सरकारको समन्वयनमा विपद पूर्ण तयारी तथा प्रतिकार्य आयोजना समेत बनाई प्रभावकारी रूपमा कार्यान्वयन गरिनेछ। मेलम्ची खानेपानी आयोजना कार्यान्वयनको क्रममा भूकम्प समय समयमा समाधान गर्नुपर्ने विभिन्न खाले अवरोध, निर्माण मजदुर र कर्मचारीहरूको आन्दोलन, पटक पटक ठेक्का टोल्नु पर्ने बाधात्मक अवस्था तथा हालको कोभिड-19 को प्रकोप लगायतका कठिनाइका बावजुद पनि आयोजनाको प्रथम चरणको कार्यलाई तीव्रता दिई चालु आर्थिक वर्षभित्र आयोजनाको आधारभूत कार्य सम्पन्न गरी पानी पथान्तरण गरिने र आगामी आर्थिक वर्षको सुरु अवधिमा काठमाडौँ उपत्यकामा पानी वितरण गर्ने गरी काम भइरहेको छ। अनगिन्ती चुनौतीका बावजुद पनि मेलम्ची आयोजनाको उद्घाटन गर्ने तयारीमा रहेको जानकारी यस सम्मानित सभालाई जानकारी गराउन पाउँदा गौरवान्वित छु। त्यो दिन नेपाल र सम्पूर्ण नेपालीका लागि गौरवको दिन हुनेछ।
तसर्थ नेपालको संविधानले परिकल्पना गरे अनुसार नेपाल सरकारले लिएको लक्ष्य पूरा गर्न र नेपाल सरकारले अन्तर्राष्ट्रिय जगतमा समेत प्रतिबद्धता जनाए अनुसार दिगो विकास लक्ष्य हासिल गर्न खानेपानी मन्त्रालय क्रियाशील रहेको र यस क्रममा सदा चाहिँ माननीय ज्यूहरूको अमूल्य सल्लाह सुझाव र परामर्शका लागि हार्दिक अनुरोध गर्दै आफ्नो विषय यही अन्त्य गर्छु। हस्त धन्यवाद। मान्य सदस्यहरू, मान्य खानेपानी मन्त्री बिना मगरले दिनुभएको जवाफका सम्बन्धमा स्पष्टीकरण माग गर्न चाहनुहुने मान्य सदस्यहरूलाई समय उपलब्ध गराउँछु। विनियोजन विधेयक अन्तर्गत सम्बन्धित मन्त्रालयको विनियोजन शीर्षकहरूमाथिको छलफलमा भाग लिनुभएका मान्य सदस्यहरूले मात्र स्पष्टीकरण माग गर्न पाउनुहुने बेहोरा जानकारी गराउँदछु। स्पष्टीकरण माग गर्न चाहनुहुने प्रत्येक मान्य सदस्यलाई 1 मिनेटको समय निर्धारण गरेको छु। माननीय अनिता देवकोटा। सम्माननीय अध्यक्षज्यू मार्फत मन्त्रीज्यूलाई प्रश्न गर्न चाहन्छु। विभिन्न बहानाबाजी गरेर मेलम्चीको पानी साँच्चै कहिले आउने हो? यहाँले पटक पटक यो खानेपानीको बजेटमा पटक पटक भनिसक्नु भएको छ आगामी वर्ष। त्यो आगामी वर्ष कहिले हो भनेर म प्रश्न गर्न चाहन्छु। त्यसै गरी संविधानको मौलिक हकमा त खानेपानीको व्यवस्था भयो। संविधानको धारा हेर्ने कि घरको धारामा पनि स्वच्छ पानी आउने हो के हो भनेर म प्रश्न गर्न चाहन्छु। अहिले क्वारेन्टाइनमा खानेपानीको व्यवस्था छैन। साबुन पानीले हात धुने भन्छ, हात धुने पानीको व्यवस्था छैन। अनि 1 वर्षपछि क्वारेन्टाइनमा बल्ल पानी पुर्याउने के हो मन्त्रीज्यू? म प्रश्न गर्न चाहन्छु। माननीय प्रकाश पन्त। सम्माननीय अध्यक्ष महोदय, अब मेलम्चीका कुरा गर्न छोडौँ भनेको थुप्रै भयो। अब पानी पनि आउन सकेन। पानी आउँछ भन्नुभएको छ। त्यो पानी चाहिँ राजधानीवासीको घर घरमा आउने हो कि सुन्दर जलसम्म मात्रै आउने हो त्यो कुरा स्पष्ट छैन। काठमाडौँकै खानेपानी जारको समेत पानी खायो भने बिरामी हुने स्थिति छ। त्यो त्यसलाई कोल्दै हेर्ने हो। र यो पर्याप्त पानीहरू बिना अब शौचालयमा पानीहरू छैन, पिउने पानी छैन। यो बिना कसरी खुला दिशा मुक्त क्षेत्र देश घोषणा गर्न सकिन्छ? यो कागजमा मात्रै घोषणा नगरियोस् भन्न चाहन्छु। धन्यवाद। माननीय सदस्यहरू, अब म मान्य सदस्यहरूले सोध्नुभएको स्पष्टीकरणका सम्बन्धमा प्रश्न पार्न मान्य खानेपानी मन्त्री बिना मगरलाई समय उपलब्ध गराउँदछु। सम्माननीय अध्यक्ष महोदय, माननीय सदस्यज्यूहरूले राख्नुभएको जिज्ञासाको निम्ति म धन्यवाद प्रकट गर्न चाहन्छु। विषय मेलम्ची खानेपानी आयोजनामा गएर ठोकिन्छ, यो स्वाभाविक पनि हो। मेलम्ची खानेपानी आयोजनाले काठमाडौँवासी मात्रै होइन कि सिङ्गो नेपाली जनतालाई पनि थुप्रै निराशाहरू उब्जाएको छ। यसले थुप्रै अन्योलताहरू सिर्जना गरेको छ र यसले थुप्रै आशाहरूलाई निमोठिएको छ। त्यो यथार्थ हो। तर त्यति रहँदै पनि मेलम्ची खानेपानी आयोजना सञ्चालन गर्दाको सुरुवाती चरणबाट र अहिलेसम्म आउँदाखेरि यसले 2 दशक नै लगभग पार गरिसकेको अवस्था छ। र यो बीचमा त्यो यथार्थ पनि हो र यो बीचमा थुप्रै प्रतिबद्धताहरू जाहेर भयो सरकारको तर्फबाट र मन्त्रीज्यूहरूको तर्फबाट सदनमा र अन्य ठाउँमा थुप्रै प्रतिबद्धताहरू जाहेर भइसकेको छ। यो यथार्थ पनि हो र मेलम्ची खानेपानी आयोजनाले अन्योलता र निराशा मात्रै दिइराखेको छ। यो यथार्थ पनि हो। तर अर्को यथार्थता के हो भने मैले अघि नै राखिसकेको छु, हामी यो चालु आर्थिक वर्षभित्रमै खानेपानीको अहिले वितरण गर्ने वैकल्पिक व्यवस्था अनुसारको खानेपानीको कार्यक्रमलाई भौतिक रूपमा हामी सम्पन्न गर्नेछौँ र छिट्टै नै नयाँ आर्थिक वर्षबाट हामी सञ्चालनको प्रक्रिया अगाडि बढाउनेछौँ। र तपाईँसँग प्रष्टसँग भन्नु पर्दाखेरि लगभग हामी यो असारको फेरिमा हामी टर्नेलभित्र पानी टेस्टिङको प्रक्रियामा अगाडि बढ्नेछौँ र टेस्टिङ सकिसके पश्चात अनि सुन्दरी जलमा झार्नेछौँ। र मान्यज्यूले उठाउनु भए जस्तो सुन्दरी जलमा मेलम्चीको पानी आइसकेपछि यतापट्टिको साइड केयुकेलले वितरण गर्नेछ र केयुकेल सँगै सुन्दरी जलको कामको पार्ट 2 को व्यवस्थापकीय क्षेत्रमा PID ले हेरिराखेको छ र हामीले PID को
कामको अनुगमन पनि निरन्तर गरिराखेका छौँ र सुन्दरी जलमा झरिसकेपछि काठमाडौँवासीको घरमा शुद्ध मेलम्चीको पानी जाने विषयमा म पुनः प्रतिबद्धता जाहेर गर्न चाहन्छु र त्यति धेरै शङ्का र उपशङ्का नगर्नको निम्ति म माननीय ज्यूहरूलाई अनुरोध गर्न चाहन्छु। र अब अर्को विषय क्वारेन्टाइनमा र विभिन्न होल्डिङ सेन्टरमा खानेपानी, टोयलेट र सरसफाइका विषयहरू उठाउनु भएको छ। मान्यज्यूले कहिलेसम्म सम्पन्न गर्नुहुन्छ भन्ने कुरो गर्नुभएको छ। भर्खरै मैले उहाँलाई जानकारी गराउन चाहन्छु, भर्खरै मात्रै हामीलाई त्यो जिम्मेवारी दिएको छ र यो जिम्मेवारीलाई छिटोभन्दा छिटो कार्यान्वयन गर्ने स्पिडमा हाम्रो मन्त्रालय अगाडि बढेको छ भन्ने कुरो म जानकारी गराउन चाहन्छु। र उहाँले भन्नुभयो जस्तो वर्ष नलाग्न सक्छ। यसको स्पिड, यसको आवश्यकता, यसको महत्त्व र अहिलेको महामारीको आवश्यकतालाई परिपूर्ति गर्ने स्पिडमा मन्त्रालय दौडिन सक्छ भन्ने कुरो म तपाईँलाई विश्वस्त दिलाउन चाहन्छु। र अर्को मेलम्ची खानेपानीको विषयमा मैले आफ्नो जिज्ञासा, तपाईँहरूले उठाउनुभएका जिज्ञासाहरू राखिसकेको छु र हामीले मुख्यतः नेपालको खानेपानी संविधानत मौलिक अधिकारमा इङ्कित गरिसके पश्चात व्यवस्थापकीय पक्षलाई कसरी मन्त्रालयले सञ्चालन गर्छ भन्ने कुरोमा प्रश्नहरू तिर्स्याउनु भएको छ। यो स्वाभाविकै हो। हामीले मौलिक अधिकारमा संविधानता दर्ज गरिसकेपछि यसका व्यवस्थापकीय पक्षमा हामीले निकै महत्त्वका साथ हामीले दीर्घकालीन योजना बनाएका छौँ। हामीले देशैभरिको स्थानीय तहहरू, सबै स्थानीय तहहरूको र प्रदेश सरकार र सङ्घको सरकारको सहकार्यमा हामीले सबैभन्दा पहिला वास प्लान बनाउँछौँ खानेपानी र सरसफाइको सेक्टरमा। र त्यो वास प्लानले हामीलाई देशैभरिका स्थानीय तहहरूमा, देशैभरिका गाउँ बस्तीहरूमा कतिवटा आयोजना आवश्यकता पर्छ र ती आयोजनाका मुहान कहाँ हो, त्यसको न्यूनतम लागत के हो भन्ने डाटा समेत पनि हामी कलेक्सन गर्छौँ। र त्यो आधारमा त्यो स्थानीय तहले सञ्चालन गर्ने हो कि, त्यो प्रदेशले कार्यान्वयन गर्ने हो कि, निर्माण गर्ने हो कि, त्यो सङ्घले अर्थात् केन्द्रीय सरकारले निर्माण गर्ने हो भन्ने कुरोको डिक्लेयर हुन्छ। र हामीले देशैभरिको अहिलेको संविधान त इङ्कित मौलिक अधिकारको मर्मलाई आत्मसात गर्दै देशैभरिको खानेपानी र सरसफाइको वास प्लान बनाउँदैछौँ र त्यो वास प्लानको आधारमा हामी अगाडि बढ्नेछौँ। र सदनमा र मान्यज्यूहरूले उठाउनुहुने सधैँभरि पहुँचको आधारमा मात्रै खानेपानी जाने गरेको छ। पहुँच र त्यहाँ चाहिँ एक्सेसको आधारमा अर्थात् त्यहाँ निरन्तर योजना माग्न जानेको आधारमा मात्रै योजनाहरू केन्द्रित भएर बार धाउन सक्दैन। जो मन्त्रालय धाउन सक्दैन, जो सम्बन्धित निकायमा धाउन सक्दैन, उहाँहरूको योजना सम्बोधन भएको छैन। ती गाउँ बस्तीहरूमा खानेपानीको अभाव जिउका तिउ छ, त्यसलाई सम्बोधन गर्न सकिएको छैन। पहुँचको आधारमा निर्माण हुने योजनाको अन्त्य गरिनुपर्छ भन्ने मान्यज्यूहरूको प्रश्नको भाव अस्ति मैले पाएको थियो र हामीले त्यही भावलाई सधैँभरि सिंहदरबार धाइरहने, खानेपानीको लागि धाइरहने निरन्तरताको अन्त्य गर्नको लागि हामीले वास प्लान निर्माण गर्दैछौँ। यसले देशैभरिको खानेपानीको सेक्टरमा मास्टर प्लान बनाउँछ र त्यो मास्टर प्लानको आधारमा अहिलेको सरकार र भोलि आउने सरकारहरू पनि निरन्तर अगाडि बढ्नेछ र कुनै पनि मान्यज्यूहरू, कुनै पनि जनताहरू सिंहदरबारसम्म आएर खानेपानीको योजना मागिरहन पर्दैन। हामीले अलरेडी आवश्यकताको पहिचान गरेर योजना निर्माण गर्छौँ भन्ने कुरो म यहाँ अवगत गराउन चाहन्छु। र अर्को, हामीले हिमाल र पहाडी सेक्टरमा जुन र तराईमा जुन जनसङ्ख्याको क्राइटेरिया तोकिएको छ, 1000, 5,000 र 15,000 भनेर जसरी क्राइटेरिया तोकिएको छ, यसमा माननीयज्यूहरूको निकै ठुलो आपत्ति नीतिगत रूपमा खानेपानी मन्त्रालयले गरेको यो निर्णयमा अथवा मन्त्री परिषदले गरेको यो निर्णयमा माननीयज्यूहरूले जुन जिज्ञासा र आपत्ति प्रकट गर्नुभएको छ, म यति मात्र प्रतिबद्धता जाहेर गर्न चाहन्छु कि अहिले हामीले ल्याउने खानेपानी विधेयकसम्म आउने ऐनले यी सबै कुराको अन्त्य गर्नेछ। हामीले त्यहाँ व्यापक छलफल गरेर ल्याएका छौँ भन्ने विषय म यहाँ जानकारी गराउन चाहन्छु र प्रश्नको निम्ति धन्यवाद दिँदै आफ्नो तपाईहरूको प्रश्नमाथि उठेको जिज्ञासालाई यही अन्त्य गर्छु। हस्त धन्यवाद।